आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई के जानकारी दिन्छु भने अब तपाईहरुले चाहिँ दराजमा आफूले मन पराएको सामान कसरी तपाईहरुले चाहिँ घरमै अर्डर गर्न सक्नुहुन्छ भन्ने सम्पूर्ण जानकारी दिनेछु। त्यही भएर यस भिडियो त कुनै पनि स्किप नगरी अन्तिमसम्म हेर्दिनु होला र मन पर्यो भने लाइक, शेयर एन्ड कमेन्ट गर्दिनु होला र यस्तै नयाँ नयाँ जानकारीहरु पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्दिनु होला भन्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ केही दिन अगाडि चाहिँ मैले दराजबाट चाहिँ केही सामान मगाएको थिएँ। मैले चाहिँ अहिले यो रिसिभ पनि गरिसकेको छु। यहाँनिर तपाईहरुले स्क्रिनशट देख्न सक्नुहुन्छ। यहाँनिर मैले तपाईहरुलाई देखाइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ डेलिभरी पार्टनर एनपी टोटल भनेको छ अनि ट्र्याकिङ नम्बर यहाँनिर दिएको छ। यहाँनिर देख्न सक्नुहुन्छ अनि रिसिभर यहाँनिर देख्न सक्नुहुन्छ मेरो नाम अनि यहाँनिर मेरो मोबाइल नम्बर अनि यहाँनिर चाहिँ एड्रेस दिएको छ अनि यहाँनिर देख्न सक्नुहुन्छ डेलिभर्डको अप्सन अहिले राइट देखाइरहेको छ। सो यसरी चाहिँ मैले दराजबाट सामान रिसिभ गरिसकेको छु। सो आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई कसरी दराजबाट चाहिँ तपाईहरुले सामान मगाउन सक्नुहुन्छ भन्ने सम्पूर्ण जानकारीहरु दिनेछु र त्यसको लागि चाहिँ सर्वप्रथम चाहिँ तपाईहरुले अकाउन्ट बनाउनु पर्ने हुन्छ दराजको। तपाईहरुले दराजको अकाउन्ट बनाउनु होला। एकदम सजिलो छ बनाउनको लागि। तपाईहरुले प्ले स्टोरमा जान सक्नुहुन्छ। प्ले स्टोरमा गएर दराज एप्लिकेसन दराज लेखेर सर्च गर्नु होला र त्यहाँ सर्च गरेर तपाईहरुले ओपन गर्नु होला र ओपन गरिसकेपछि त्यहाँनिर चाहिँ इन्फर्मेसनहरु माग्छ। त्यो इन्फर्मेसनहरु लगाउनु होला र तपाईहरुले त्यसरी चाहिँ एउटा दराजको अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। अब तपाईहरुले चाहिँ दराज अकाउन्ट क्रिएट गरिसकेपछि तपाईहरुको यस्तो देखाउँछ। सो यसमा एकदमै सजिलो छ र यहाँनिर मैले होममा क्लिक गरे। यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ धेरैवटा सामानहरु देखाएको छ। यहाँनिर तपाईहरुले सजिलैसँग देख्नुहुन्छ र यहाँनिर देख्न पनि सक्नुहुन्छ अहिले 13 सोल्ड भइसकेको छ। यो एउटा ₹293 ₹570 अनि ₹299 हैन। यहाँनिर क्याटेगोरीजहरु पनि दिएको छ। तपाईहरुले यहाँ सी मोरमा यसरी क्लिक गरेर हेर्न पनि सक्नुहुन्छ क्याटेगोरीजहरु। यसरी तपाईहरुले यहाँनिर देखाएको छ र यहाँनिर धेरैवटा क्याटेगोरीजहरु छ। तपाईहरुले यहाँबाट चुज गरेर हेर्न सक्नुहुन्छ र तपाईहरुलाई अब के चाहिएको त्यो चाहिँ तपाईहरुले यहाँनिर माथि सर्च बारमा गएर यसरी सर्च पनि गर्न सक्नुहुन्छ। सपोज मैले अब मलाई चाहिँ ट्राइपोड चाहिएको छ भने मैले ट्राइपोडमा क्लिक गर्छु। यसरी ट्राइपोड यहाँनिर ट्राइपोडको अप्सन्सहरु देखाउँछ। अब सपोज मलाई चाहिँ एउटा इयरफोन चाहिएको अरे यहाँनिर EARPH1 इयरफोन लेखेँ मैले। यहाँनिर देख्नुहुन्छ मैले यहाँ इयरफोन लेखेँ। यहाँनिर देख्न सक्नुहुन्छ मैले इयरफोनमा क्लिक गरेँ। सो यहाँनिर इयरफोनको क्याटेगोरीजहरु यहाँनिर देखाएको छ। सो तपाईहरुले यो तरिकाले सर्च गर्न सक्नुहुन्छ। अब एकदमै सजिलो छ तपाईहरुले यसलाई बाइ गर्नको लागि चाहिँ। सो मैले अब यहाँनिर तपाईहरुलाई एक्जाम्पलको लागि म तपाईहरुलाई एउटा देखाउँछु। यहाँनिर देख्न सक्नुहुन्छ यही एउटा इयरफोनलाई मैले क्लिक गरेँ र यति क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ ₹1999 यसको चाहिँ यो दशैंको अफरले गर्दाखेरि चाहिँ यसको अहिले प्राइस चाहिँ 1200 रहेछ भनौं न। 11,1999 भनेको 1200 बराबर नै हो। सो अनि त्यसपछि अब यहाँ देख्न सक्नुहुन्छ मेबी कलर क्लासिक नेक ब्यान्ड भनेको छ। यसलाई चाहिँ 4.5 रेटिङ पाएको छ अनि अहिलेसम्म चाहिँ यो चाहिँ 54 वटा सोल्ड भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ 54 सोल्ड लेखेको छ। 55 वटा चाहिँ यो बेचिसकेको छ अनि त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ फ्री डेलिभरी सेप्टेम्बर 19 to 20 भनेको छ है। डेलिभरी चाहिँ यसको फ्री रहेछ अनि 13 प्रोडक्ट क्वेशन्स एन्ड आन्सर यहाँनिर तपाईले क्वेशन आन्सर पनि पढ्न सक्नुहुन्छ अनि त्यसपछि 94% पोजिटिभ रिभ्यू। यसमा चाहिँ 94% चाहिँ पोजिटिभ रिभ्यूहरु आएको छ र यहाँनिर देख्न सक्नुहुन्छ अब अनि यहाँनिर तपाईले पढ्न सक्नुहुन्छ स्पेसिफिकेसन्स अनि ब्रान्ड वायरलेस कनेक्टिभिटी हेडफोन हैन अनि डेलिभरी यहाँनिर देख्न सक्नुहुन्छ कहाँ हुन्छ भनेर बागमती प्रोभिन्समा हुन्छ काठमाडौँ आउट है। अनि त्यसपछि स्ट्यान्डर्ड डेलिभरी अनि 4-5 दिन लाग्छ अनि सर्भिस 100% अनि त्यसपछि 14 डेज इजी रिटर्न अनि 1 इयर ब्रान्ड वारेन्टी। यसको चाहिँ वारेन्टी पनि रहेछ। यसको चाहिँ 1 इयर वारेन्टी रहेछ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ रेटिङ्स एन्ड रिभ्युजहरु तपाईले यहाँनिर सजिलोसँग हेर्न सक्नुहुन्छ। तपाईहरुले सम्पूर्ण कुराहरु चाहिँ यसको हेर्न सक्नुहुन्छ र त्यसपछि चाहिँ अब तपाईहरुले के गर्नुपर्ने हुन्छ भने एकदम सजिलो छ। यहाँनिर देख्न सक्नुहुन्छ च्याटको अप्सन। तपाईले यो च्याटमा क्लिक गरेर च्याट पनि गर्न सक्नुहुन्छ र त्यसपछि अब मेन चाहिँ तपाईहरुको यो हो बाइ नाउ लेखेको अप्सन। यो एक्समा एकचोटी क्लिक गर्नु होला तपाईले यदि किन्दै हुनुहुन्छ भने बाइ नाउमा एकचोटी क्लिक गर्नु होला र बाइ नाउमा क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर देखाउँछ कुन कलरको है। यहाँनिर ब्ल्याक चाहिएको यो ग्रीन चाहिएको या त तपाईहरुलाई ग्रे चाहिएको अनि क्वान्टिटी कतिवटा चाहिएको यहाँनिर देख्न सक्नुहुन्छ। मैले एउटा मात्रै चाहिएको भनेर अहिले बाइ नाउमा एकचोटी क्लिक गरे र यति क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ है चेकआउट भनेको छ। तपाईहरुले चाहिँ अब यहाँनिर तपाईहरुको एड्रेस लगाउनु पर्ने हुन्छ। तपाईहरुले कुन ठाउँबाट मगाउँदै हुनुहुन्छ
त्यो एड्रेस तपाईले लगाउनु पर्ने हुन्छ। यहाँनिर चाहिँ मेरो अलरेडी नै एड्रेस देखाइरहेको छ किनकि मैले यो भन्दा अगाडि सामान अर्डर गर्दाखेरि चाहिँ मैले यो एड्रेस लगाएको थिएँ। सो यही एड्रेस देखाइरहेको छ। तपाईहरु चाहिँ पहिलोचोटि गर्दै हुनुहुन्छ भने चाहिँ तपाईले सम्पूर्ण त्यहाँनिर जे मागेको छ त्यो एड्रेस चाहिँ लगाउनु पर्ने हुन्छ र त्यसपछि तपाईले अझै कुनै ठाउँमा चेन्ज भएर बस्नु भएको छ भने चाहिँ तपाईले अब एड्रेस नयाँ लगाउनु छ भने चाहिँ यो एडिटमा क्लिक गर्ने र त्यसपछि यहाँनिर एड एड्रेस छ। यो एड एड्रेसमा क्लिक गरेर तपाईले लगाउन सक्नुहुन्छ र यहाँनिर एडिट छ देख्न सक्नुहुन्छ। अब तपाईहरुले फुल नेम लगाउनु होला आफ्नो अनि फोन नम्बर लगाउनु होला अनि रिजन कुन हो बागमती प्रोभिन्स छ यहाँ बागमती अब सिटी है काठमाडौँ आउटसाइड रिङ रोड अनि एरिया कहाँ हो है अनि एड्रेस लगाउनु होला र त्यसपछि अब सेलेक्ट अ लेबर फर इफेक्टिभ डेलिभरी हुन्छ अफिस या त होम अब होमबाट भने होममा क्लिक गर्ने। त्यसपछि यति गरिसकेपछि तपाईहरुले सेभ गर्दिदा हुन्छ र यति गरिसकेपछि सेभ गर्नु होला तपाईहरुको यस्तै एड्रेस आउँछ र त्यसपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ बिल टु द सेम एड्रेस भनेको छ अनि तपाईले आफ्नो जीमेल पनि लगाउनु पर्ने हुन्छ र चुज योर डेलिभरी अप्सन भनेको छ है तपाईले आफ्नो डेलिभरी अप्सन क्लिक गर्नु होला। अहिले चाहिँ यहाँ फ्री छ फ्रीमा क्लिक गरेको छु मैले र त्यसपछि अब यहाँ देख्न सक्नुहुन्छ आइटम्स टोटल 1 आइटम्स डेलिभरी फी 80 है अनि यसको आइटम्स टोटल 1999 अनि डेलिभरी फी ₹80 डेलिभरी डिस्काउन्ट -80 है तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ प्लेस अर्डरको अप्सन यसरी प्लेस अर्डरमा क्लिक गर्नु होला र त्यसपछि अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सेलेक्ट पेमेन्ट मेथड अब यो चाहिँ मेन हो है तपाईहरुले चाहिँ अब पेमेन्ट तिरिहाल्न पनि सक्नुहुन्छ। त्यसको लागि ई सेवा छ भने तपाईले ई सेवा वालेटबाट पनि तपाईले तिर्दा हुन्छ र तपाईहरुसँग भिसा कार्ड छ भने भिसाबाट तिर्दा पनि भयो आइएमई पे छ भने आइएमई पेबाट पनि तिर्दा हुन्छ। अनि त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ क्याश अन डेलिभरी तपाईहरुले चाहिँ अब डेलिभरी है तपाईहरुले चाहिँ अब रुममा बस्नु भएको छ सो रुममै तपाईहरुले चाहिँ सामान चाहनुहुन्छ भने चाहिँ तपाईले यो क्याश अन डेलिभरीमा क्लिक गर्नुपर्ने हुन्छ र यसरी क्याश अन डेलिभरीमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यु क्यान पे इन क्याश टु आवर करियर व्हेन यु रिसिभ द गुड्स एट युर डोर स्टेप भनेछ। अब तपाईहरुको चाहिँ यो सामान चाहिँ करियर मार्फत आउनेछ जब तपाईहरुको सामान चाहिँ तपाईले मगाएको ठाउँमा आउँछ त्यतिखेर चाहिँ तपाईलाई कल आउँछ तपाईको सामान आयो भनेर त्यसपछि तपाईहरुले चाहिँ सजिलैसँग रिसिभ गर्न सक्नुहुन्छ र तपाईहरुले त्यही बखत रिसिभ गरिसकेपछि चाहिँ तपाईहरुले चाहिँ पैसा पे गर्नुपर्ने हुन्छ। यो तरिकाले चाहिँ अब तपाईहरुले चाहिँ दराजबाट चाहिँ घरमै बसेर सामानहरु मगाउन सक्नुहुन्छ। तपाईहरुले यो कुरा पनि बुझ्नु होला कि 3-4 दिन भित्र तपाईहरुको डेलिभरी हुन्छ भनेको छ कोही बेला चाहिँ तपाईहरुको त्यो अगाडि नै पनि कल आउन सक्छ है र यो तरिकाले चाहिँ अब तपाईहरुले सजिलैसँग दराजबाट कुनै पनि सामान तपाईहरुलाई मन परेको चाहिँ अर्डर गर्न सक्नुहुन्छ भन्दै आजको लागि भिडियो पनि यति नै। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो यदि मन पर्यो भने लाइक शेयर एन्ड कमेन्ट गरिदिनु होला र यस्तै नयाँ जानकारीहरु पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै सी यू अन द नेक्स्ट भिडियो।